गाँजा विभिन्न किसिमको औषधि भएकोले गर्दाखेरि त्यसलाई वैधानिकता दिनुपर्छ भन्ने हो, त्यसलाई लिगल गर्नुपर्छ। किनभने होइन एउटा कुरो के छ भने नि, समाज बिग्रिँदैन, कसरी बिग्रिन्छ हेर्नुहोस् न, मान्छेका छोरीहरू बिग्रिएका छन् नि, छोराहरू बिग्रिया छैनन् र, त्यतिकै पनि बिग्रिया छन् नि। जस्तो गाडी पनि त खत्रै हो नि पिचमा कुद्दाखेरि, सबै कुरामा रिक्स छ नि, हावाजहाज पनि त रिक्स हो नि त चढ्न, तर कन्ट्रोल गर्नु पऱ्यो नि जेलाई पनि। किनभने त अब यो इलिगल भए पनि अब हामी सबैलाई थाहा छ, मजाले खुलेआम त बेचिरहेको छ, किनेले किनिरहेको छ, बेच्नेले बेचि नै रहेको छ भनेपछि मैले पनि त्यही हिसाबले सोच्छु, लिगलाइज गर्यो भने चाहिँ त्यसले कसरी सोसाइटीलाई नेगेटिभली इम्प्याक्ट गर्ला र कि झन् एउटा कन्ट्रोल स्ट्रक्चर्ड वेमा जान्छ कि होइन, यसलाई कन्ट्रोल गर्न सकिन्छ, यसलाई कन्ट्रोल गरेर जस्तो एकछिन नि, सिग्रेटले पनि त हानि त पुर्याएको छ नि त, तर खाइरहेको छ नि त, जस्तो रक्सी भनौँ न, मापसे त गरिन्छ नि त, कन्ट्रोल गर्न खाइरहेको छ नि त, हो हो खाइन्छ नि त, खाने नखाने, जस्तो म रक्सी खाँदिनँ, तपाईँ खानुहुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यो नखाँदा पनि त हुन्छ नि त, त्यो सबैले गाजा खान्छन् भन्ने कुरो होइन नि, हो एउटा चोर बाटो छ भने त्यहाँ सबै चोर हिँड्छन्, अनि एउटा मूल बाटो छ भने त्यहाँ सबै सज्जन हिँड्छन् भन्ने होइन, त्यहाँ मूल बाटोमा चोर पनि हिँड्न सक्छन्, सज्जन चोर बाटोमा सज्जन पनि हिँड्न सक्छन्, त्यसले गर्दाखेरि यसलाई कन्ट्रोल गरेर यो आम्दानीको स्रोत हो। हिजो ठमेलमा गाँजा लगाएको थियो अरे राजाहरूको पालामा, त्यतिखेर ठमेलमा अमेरिकादेखि गाँजा खाना आउँथ्यो अरे, आज ठमेलले सिद्धि आयो नि गाँजा खेती बन्द गराएर, यो जम्मै सुरुदेखि गाँजादेखि यहाँ सुरु गरेको छ सिद्ध्याउनलाई। त्यसले गर्दाखेरि यो लिगलाइज गर्नुपर्छ एउटा कुरो है, मैले तिनवटा माग तपाईँलाई सकेँ, सङ्घीयता, धर्मनिरपेक्षता, तपाईँको गाँजाको भयो, अनि त्यसपछि जेलको, जेलको पनि भयो, जेलको अनि गाँजा, चारवटा भयो। अब अर्को कुरो, यस देशमा जन्मिएर विदेशमा जानु पऱ्यो बाध्यले, जानु पऱ्यो नि त, यहाँ बस्ने वातावरण नभएपछि गएँ न, 10+2 माथि पढाइ हुँदैन, उच्च शिक्षा गर्न गए, उतै गएपछि उतै बसे, घर किने, कमाएर, तर तिनीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्छ, किन नेपालमा जन्मिएर नि विदेशमा गएर बस्दैमा त्यो नेपाली नागरिकता त्याग्नुपर्छ भन्ने होइन नि। अब यसको कन्सर्न चाहिँ के आउँछ भनेपछि, दोहोरो नागरिकता राख्न पायो भने त सबजना फेरि बाहिर जाला कि भन्ने पनि त डर आउँछ, यसै पनि त बाहिर गयो नि त, हो बाहिर किन जाँदैन, हामीले बाहिर जान नजाने वातावरण बनाऊ भनेर दुर्गा वर्ष हिँडेको नि त, त्यही भएर त मलाई म भन्दैछु त, तपाईँलाई अहिले मैले सुशान्तजी 5% ब्याजमा मैले के गर्ने हो तपाईँलाई थाहा छ, अझ मैले के गर्नुपर्छ सुशान्तजी, तपाईँलाई म 1 अरब दिन्छु, राज्य भनेको त्यस्तो हुनुपर्छ, 1 अरब दिएँ, तर तपाईँले 2000 मान्छेलाई रोजगारी दिनुपर्छ, तपाईँले उद्योग सञ्चालन गर्नुपर्छ, तपाईँसँग म ब्याज लिन्न है, तर तपाईँले ट्याक्स तिर्नुपर्छ भनेर भनेपछि तपाईँले ट्याक्स खुसीले तिर्नुहुन्छ नि कमाएकोबाट, एकदमै जब तपाईँले कमाउनुहुन्छ, राज्यले तपाईँलाई कमाउने वातावरण बनाइदियो नि त, हो त्यस पछाडि तपाईँको 2000 मान्छेले के गर्छ तपाईँलाई थाहा छ, तिनीहरू काम गर्छ नि, तिनीहरूबाट पनि राज्यलाई ट्याक्स आउँछ नि सुशान्तजी, राज्य ट्याक्सबाट चल्ने हो, राज्य ब्याजबाट चल्ने होइन, यहाँ के भएको छ तपाईँलाई थाहा छ, हामीले उठाएको कर, हामीले तिरेको कर पनि लगेर राष्ट्र ब्याङ्कले 11% ब्याजमा लगाएको छ ब्याङ्कहरूलाई, र त्यो पैसाबाट हामीले 18% लिएर, अनि हामीले कसरी ट्याक्स, अनि हामी मरेनौँ, आज हामी सुकुम्बासी भयो कि भएनौँ, मेरो कुरा त त्यो हो नि त, मेरो कन्सर्न त्यो बुझ्नुभयो, र दोहोरो नागरिकता नि, यो देश संसारको सबैभन्दा सुन्दर देश भयो भने नि संसारका मान्छे यहाँ आउन चाहने वातावरण बनाऊ न। आज एउटा म 1995 स्विजरल्यान्ड जाँदाखेरि जापानबाट चाहिँ त्यतिखेर धेरै जान्थेँ क्या, जापानबाट इन्डियाबाट हनीमुन मनाउन आउँथे, त संसारको हनीमुन मनाउन आउने ठाउँ बनाऊ न, टुरिज्म बनाऊ, एउटा टुरिज्म बनाऊ, मेडिकल टुरिज्म बनाऊ, एग्रिकल्चर टुरिज्म बनाऊ। तपाईँलाई म अर्को कुरो के भन्छु भने, नेपालको यो सँगै यो तपाईँसँग एउटा गफ गर्ने मौका पाएर युथहरूले बुझ्छन् भनेर मैले बुझाइदिनु खोजेको, सँगै 1.5 अरब पपुलेसन भएको हिन्दू राज्य छ नि त, हिन्दूहरू त बढी छन् नि त इन्डियामा त, भनेपछि बद्री केदारनाथ हरिद्वार चारधाम होइन नि, चारधाम भनेको यहीँ छ, रुरु क्षेत्र, बारा क्षेत्र, पशुपति क्षेत्र, मुक्ति क्षेत्र, त्यो बनाऊ न यहाँ, त्यो बनाउनलाई मैले सुरु गरेको थिएँ, पत्रिकामा लेख्दा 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 गरेर म वाक्क भरेँ, 1 अरब जति लगानी गरेर मैले छोडेको छु अहिले। किन के भयो त्यो प्रब्लम चाहिँ? अब कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, अब खोलो बाँध्नुपर्ने भयो, त्यो खोलो बाँध्न वनको ऊ भनेर भनेको छ, अब यस्तो त छ, त्यो बनाउनै पर्छ, खोलाको छेउमा चारधाम भनेपछि पानी चाहिन्छ, केबुल कार लगेर पहाडको बिचमा होइन, ए बाबा गर्छु, 20,000 मान्छे दिनको त्यहाँ ल्याउँछु, मैले त कति सिधा छ, कुकुरको पनि होस्टेल, गौशाला, गुरुकुल, अनि 600 बेडको तपाईँको होटेल, अनि चारधाम, संसारका मान्छे चाहिँ घुम्न आउन्, बोट गर्ने ठाउँ पानी थुनेर 20 किलोमिटर जति पानी जमाएर, त्यो प्लान गरेको थिएँ मैले, गर्दै दिँदैन नि यहाँ,
खुट्टा तानेको तानै पत्रकारहरूले. त्यसले गर्दाखेरि तपाईँको हामीले मेडिक धार्मिक स्थल बनाउनु पऱ्यो. धार्मिक धार्मिक टुरिज्मलाई के भन्छ इङ्ग्लिसमा? म त इङ्ग्लिस बुझ्दिनँ. रिलिजियस टुरिज्म होला नि त, त्यही त होला होइन. त्यो टुरिज्म बनाउनु पऱ्यो होइन. र हामीलाई केही चाहिँदैन, मैले अघि भने नि हामीलाई आज रेलको आवश्यक छैन. रेल कुदाउने भनेको मिनिमम 25-30 करोड पपुलेसन चाहिन्छ यो देशमा. एउटा मात्रै रेल कुदाएर हुँदैन नि. अब यहाँ एउटा रेल ल्याएको छ कि, अनि त्यहाँबाट त्यो रेल काँकर भिटा गयो भने नि, अनि भोलिपल्ट सुन रुगेर बस्नु त फर्केर आइन्जेलसम्म हेर्नुहोस् है. रेल भनेको त 2-3 मिनटमा आउँछ होइन चाइनातिर. भेजा कस्तो हो भेजा? यो रेलमा भोलि सुन रुगेर बस्नुपर्छ बाटोमा, रेल स्टेसनमा. रेल स्टेसनमा पो लप परेर बच्चा हुन्छ हो कि. त्यसले गर्दाखेरि हामीलाई 8 लेनको बाटो एउटा चाहिन्छ क्या. 8 लेनको स्टेट बाटो 8 लेनको भयो भने पूर्व मेचीबाट पश्चिम महाकाली भनेको 6 घन्टाको बाटो हो ड्राइभिङ. त्यसमा हाल न हाल्नु न तपाईँ 6 घन्टाको बाटोमा यार कार हाल्नुहोस् न, इलेक्ट्रिक कार हाल्नुहोस्, तपाईँको इलेक्ट्रिसिटी खपत हुन्छ. इलेक्ट्रिक बस हाल्नुहोस्, डबल डेकोरकै इलेक्ट्रिक बस हालिदिनुहोस् न. सकियो त्यो कुरो हो. 100 जना मान्छे पुग्ने बस हालिदिँदा भएन. इलेक्ट्रिक बस फेरि कुदाइदिनुहोस् न, इलेक्ट्रिक बस फेरि जहाँ गए पनि 10 रुपियाँतिर. सकिएन कुरो, इलेक्ट्रिक पैसा उठ्छ त. त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो त्यो हुनुपर्छ नेपालमा. अर्को कुरो के छ भन्दाखेरि, जस्तो माउन्ट एभरेस्ट छ नि, माउन्ट एभरेस्ट यो यो चिजहरू जस्तो दिने नि, जस्तो दुबईको राजकुमारलाई दिन कन्फरेन्स लाऊ भाइ, तिमी घर बनाऊ यार, या माउन्ट एभरेस्टको फेदमा एउटा एउटा होटेल बनाऊ, तिमीलाई 50 वर्षलाई लिजमा भयो. अन्नपूर्ण बेस क्याम्प अर्को लगाइदिने कि, उनीहरूले बोकेर लान्छ? लाँदैन नि. बुर्ज खलिफा बनाउँदा बनाउँदै, बुर्ज दुबई हो नि त, भरे गरेर बनाउँदा बनाउँदै पैसा भएन. त्यतिखेर दुबईको माध्यमले के सोचेछन् भन्दाखेरि, म त उनीहरूको घरमा जाने मान्छे हो नि, के सोचेछन् भने, अनि त्यहाँबाट पैसा सकेपछि अनि खलिफा बढीबाट एउटा पैसा राख्नु, ल खलिफा राखौँ न, त उसले यसो सोचेछन्, ल बुर्ज खलिफै राखिदिने. अनि बुर्ज खलिफा त दुबईमा र छ, आबुधाबीमा त छैन नि त. खलिफा भनेर चाहिँ किन राखेको अरे? खलिफा परिवारको हो नि त उता. ए कुरो बुझ्नु पर्थ्यो. अब अहिले उनीहरूसँग पैसा भयो, बुर्ज दुबई बनाउँदैछ. बुझ्नुभयो कुरो? भनेपछि यो माउन्ट एभरेस्ट त बोकेर लाँदैन नि. बिन सलमानलाई दिउँ, सालमा एकचोटि आउँछन्, 2 दिन बस्छन् उनीहरूले. दुबई साउदीको सबै सुल्तानहरूले सबै टापु किनेर राखेको छ नि बाहिर, ए मेरो छ भन्ने हुन्छ, के बिग्रेको छ? तर यो भनौँ भने देश दियो है दुर्गा प्रसादले, अब यो अराष्ट्रिय तत्र चाहिँ थुनिहाल्नुपर्छ भन्छ. मेरो भनाइ त्यो होइन,